कुनै पनि महिलाका लागि आमा बनेको फल सबैभन्दा सुखद हुन्छ। प्रसय पीडा भुलेर आमा बनेको पलका यादहरू सँगालेर राख्न चाहन्छन् महिलाहरू र आफ्नो नवजात शिशुसँग टाँसिरहन चाहन्छन्। तर महिलाको यस्तो दुःखद क्षणको कल्पना गर्नुहोस् जहाँ गर्भमा हुर्किरहेको शिशुले जन्म लिने बित्तिकै मृत्युको शिकार बन्दछ। बच्चा जन्मने बित्तिकै मर्छ भन्ने थाहा हुँदा हुँदा पनि ती महिलाले गर्भपतन नगरिकन गर्भ बोकिरहेकी छिन् र बच्चालाई जन्माएरै छाड्ने निधो गरेकी छिन्। अमेरिकाको ओक्लाहोमामा बस्ने एक दाम्पत्य यस्तै पीडाबाट गुज्रिरहेका छन्। केरी योङ र रोएसी योङले पुनः बच्चा जन्माउने निर्णय गरेका छन्। उनीहरू छिट्टै नै बाबुआमा बन्नेवाला छन्, तर उनीहरू यो खबरले खुसी कम र दुखी बढी भएका छन्। केरीको पेटमा 5 महिनाको गर्भ रहेको छ। डाक्टरले केरीको अल्ट्रासाउन्ड गरिसकेपछि एउटा दुखद खबर सुनाएका छन्। जसअनुसार केरीको पेटमा रहेको बच्चा एउटा यस्तो दुर्लभ रोगबाट पीडित छ कि जसका कारण उक्त बच्चाले जन्म त लिन्छ तर उसको दिमाग विकसित हुन पाउँदैन। डाक्टरहरूका अनुसार यो रोगका कारण जन्मिएको केही घण्टामै नवजात शिशुको मृत्यु हुँदछ। यस्तो खबर सुनेपछि केरी दाम्पत्यको पीडाको सीमा रहेको छैन। पेटको गर्भपतन गराउने विकल्प उनीहरूसँग थियो, तर केरीले बच्चा जन्माउने निधो गरेकी छिन्। आउँदो 19 हप्तासम्म उनले गर्भ बोक्ने छिन् ताकि नर्मल डेलिभरी होस् र बच्चा जीवका विभिन्न अङ्गहरू अरू मानिसलाई पनि दान गर्न पाइयोस्। केरीले हालै आफ्नो अल्ट्रासाउन्डको तस्विर इन्स्टाग्राम र फेसबुकमा सेयर गरेकी छिन्। उनले उक्त तस्विरसँग लेखेकी छिन् कि आउँदो केही हप्तासम्म उनको बच्चाले उनको पेटमा लगातार लात मार्नेछ, उनलाई वाकवाकी आउनेछ र त्यसका कारण बच्चासँग उनको प्रेम अझै बढ्नेछ। उनले लेखेकी छिन्, बच्चाको मुटु खुट्टा मृगौला तथा फोक्सो एकदमै ठिक छ, तर मस्तिष्क पूर्ण रूपमा अस्वस्थ छ। यसरी जन्मिँदै नजन्मिकन आफ्नो बच्चाको मृत्युको खबर सुन्दा यी दाम्पत्यलाई कस्तो हुन्छ होला। तर सकुशल र राम्रोसँग जन्मिएका शिशुहरूको जन्मिसकेको स्याहार नपुग्दा उनीहरू राम्रो र सबल हुँदा हुँदा पनि मृत्युको शिकार बन्नुपर्छ। आउनुहोस् शिशुलाई कसरी हुर्काउन सकिन्छ त यसको बारेमा म तपाईँलाई जानकारी गराउँछु। शिशुहरू अत्यन्तै कोमल तथा संवेदनशील हुन्छन्, त्यसैले नवजात शिशुको हेरचाह विशेष रूपमा गर्न आवश्यक छ। सानोभन्दा सानो लापरवाहीले पनि शिशुको स्वास्थ्यमा असर पर्न सक्छ। कतिले बताएका कुरा सुनेर त्यसलाई पछ्याउँदा परिणाम गलत निस्किन सक्छ। के शिशुका लागि लगाइने तेल अथवा भनौँ मालिस गरिने तेल फाइदाजनक हुन्छ त? सत्य हो यो त। खास गरी तेल मालिस गर्दा शिशुको हाड बलियो हुनुका साथै रक्त संचार पनि राम्रो हुन्छ, त्यसले शिशुको छालालाई कोमल तथा चिल्लो बनाउँछ। तेल मालिसको केही समयपछि मनतातो पानीले नुहाइदिए राम्रो निन्द्रा पर्छ, त्यसैले तेल मालिस गर्नु जरुरी छ। शिशुलाई ज्वरो सर्दी भाइरल ज्वरो तथा खोकी लागि नुहाइदिँदा खासै फरक पर्दैन, तर नुहाइदिने ठाउँमा हावा भने लाग्नु हुँदैन। नुहाइदिसकेपछि पनि उसको शरीरमा धेरै समयसम्म खुल्ला हावामा छोड्नु हुँदैन। शिशुलाई नै धेरै नै ज्वरो आए मलमलको कपडा पानीमा भिजाएर त्यसको शरीर पुछिदिनुपर्छ। जाडो मौसममा तातो पानी तथा गर्मी मौसममा चिसो पानीले शरीर पुछिदिनुपर्छ। यसो गर्दा शरीर सफा रहनुका साथै थकान पनि कम हुन्छ। सबै किसिमका आयुर्वेदिक मिश्रित जस्तै हाइड्रोफु पाउडर जम्ने घुन्टी ज्वानो पानी तथा ग्रेफ वाटर शिशुलाई खुवाउन सकिन्छ। यो एलोपेथिक औषधिभन्दा धेरै नै उत्तम हुन्छ। आयुर्वेदिक उत्पादन कति हाइड्रोजेनिक हुन्छ भन्ने कुरा यस्ता उत्पादन शिशुलाई दिनु हुँदैन। ज्वानो पानी ग्रेप वाटर 1 वर्षसम्म शिशुलाई दिनु हुँदैन, किनभने यो समयमा शिशुको पाचन प्रणाली कमजोर हुन्छ, त्यसैले यस्ता कुराले शिशुलाई असर पुर्याउन सक्छ र 1 वर्षपछि शिशुलाई फाइदा गरे ती कुराहरू दिन सकिन्छ। पहिलो बोतलमा दुध पिलाएपछि स्तनपान गराएमा मात्रै शिशु निप्पलमा झुक्किन सक्छ।
कतिपय अवस्थामा डेलिभरी पछि आमा बिरामी पर्न सक्छिन् र यस्तो अवस्थामा आमाको दूध पिलाउनु भन्दा पनि बोतलको दूध पिलाउन सजिलो हुन्छ सुरुदेखि नै बोतलको दूध पिउने बानी परेपछि शिशुले स्तनपान गर्न जानेको हुँदैन त्यसैले स्तनपान गराएपछि बोतलको दूध पिलाउन सजिलो हुन्छ शिशुलाई पहिलो ठोस आकारको रूपमा पिसेको चामल दिनुपर्छ त्यसमा प्रशस्त आइरन हुन्छ त्यसले पचाउन सजिलो हुन्छ त्यसका अतिरिक्त मुगुको दाल पिसेर उम्लिएको पानीमा हाली केही समयपछि खुवाउन सकिन्छ केही महिनापछि शिशुलाई पाकेको केरा मिसेर पनि खुवाउन सकिन्छ यदि शिशुलाई हाच्यो आएमा चिसो लागेको भने बुझ्नुपर्छ त यो कुरा सही हो शिशुको नाकको सफाइका लागि कुनै बाटो हुँदैन त्यसैले नाकको फोहोर बाहिर निकाल्न पनि उसले हाच्यौँ गर्न सक्छ हाच्यौँ गर्दैमा चिसो लागेको हो भनेर भन्न चाहिँ मिल्दैन यदि शिशुलाई हुक्क हुक्क अथवा भनौँ बाड्की आए के गर्नुपर्छ सुरुमा केही महिना शिशुलाई हिक्क आउन सामान्य कुरा हो यस्तो अवस्थामा पानी पिलाउनु चाहिँ हुँदैन पहिलो छ महिनासम्म शिशुलाई आमाको दुध मात्रै दिनुपर्छ त्यसैमा पर्याप्त पानी हुन्छ र त्यसैले अतिरिक्त पानीको आवश्यक पर्दैन बालबालिकाहरूलाई चकलेटको असर कस्तो हुन्छ त कुनै प्रतियोगितामा अथवा थप हौसलाका निम्ति चकलेट दिइन्छ हामीलाई लाग्छ चकलेट दिएपछि बालबालिकाहरू खुसी हुन्छन् र हामीलाई पनि यो थाहा छ कि चकलेटले उनीहरूको स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ यद्यपि सही तरिकाले खाने हो भने चकलेट कति हानिकारक हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामी एक्सप्लेन गर्दैछौँ बरु चकलेटले स्वास्थ्यका लागि लाभदायक नै हुन्छ बालबालिकाहरूलाई चकलेट भनेपछि हुरुक्कै हुन्छन् उनीहरूलाई रोइरहेको अवस्थामा पनि पकाउनु पर्यो भने चकलेट नै दिन्छौँ परीक्षामा राम्रो अङ्क हासिल गर्दा होस् या प्रतियोगिता जित्दा अथवा थप हौसलाका निम्ति पनि हामी चकलेट दिने गर्छौँ हामीलाई लाग्छ चकलेट दिएपछि बालबालिकाहरू खुसी रहन्छन् र हामीलाई यो पनि थाहा छ कि चकलेटले उनीहरूको स्वास्थ्यमा नकारात्मक असर पार्दछ यद्यपि सही तरिकाले खाने हो भने चकलेट उति हानिकारक हुँदैन जति हामी सोच्दछौँ बरु यो स्वास्थ्यका लागि लाभदायक नै हुन्छ अध्ययन अनुसार डार्क चकलेट खानु स्वास्थ्यका लागि राम्रो हुँदैन चकलेटले शिशुको अवस्थामा सकारात्मक असर पार्न सक्छ कतिपय अभिभावकले आफ्नो बालबालिकाहरूलाई चकलेट खान दिँदैनन् हुन पनि जुन पाए त्यही चकलेट खाँदा स्वास्थ्यमा खराब चाहिँ अवश्य पर्छ चकलेटका केही नकारात्मक असरहरू छन् चकलेट कति खाने भन्ने कुरा बालबालिकाहरूलाई थाहा हुँदैन उनीहरू जति पायो त्यति नै जस्तो पायो त्यस्तै चकलेट खाइदिन्छन् जसको कारणले गर्दा उनीहरूलाई मोटोपनको समस्या देख्न थाल्दछ मधुमेह ठुलालाई मात्र होइन सानालाई पनि हुन सक्छ चकलेट खाने शिशुमा मधुमेहको जोखिम बढ्न सक्छ किनभने चकलेटले उनीहरूको शरीरमा इन्सुलिनको मात्रा बढाइदिएको हुन्छ चकलेटमा रिफाइन्ड सुगर हुन्छ जसले रगतको स्ट्रिममा मिसिएर ब्लड सुगरको मात्रा बढाउँछ त्यसले शरीरमा एड्रेलिन हार्मोन वृद्धि गर्छ र शिशु हाइपर एक्टिभ हुन सक्छ नियमित रूपमा चकलेट खाने शिशुलाई त्यसको लात पर्न सक्छ उनीहरू बारम्बार चकलेट मात्र खान खोज्छन् त्यसबाट छुटकारा दिलाउन निकै गाह्रो हुन्छ र त्यसपछि उक्त शिशु कुलततर्फ फस्न थाल्छ कतिलाई त चकलेट खाइसकेपछि एलर्जी पनि हुने गरेको छ चकलेटमा 5 मिलिग्राम क्युफिन हुन्छ जुन शरीरमा पुगेपछि बढी पिसाब लाग्छ कतिपय अवस्थामा त हरेक 10 मिनटमै पिसाब फेरिरहनुपर्ने अवस्था हुन्छ यसरी धेरै मात्रामा चकलेट खाइसकेपछि शिशुलाई स्वास्थ्यवर्धक खानामा अरुचि हुन्छ र ऊ रोगी बन्छ अर्कोतर्फ चकलेट धेरै खाने मानिसहरूलाई निन्द्र लाग्दैन चकलेटमा मिश्रण गरिएको क्याफिनले उनीहरूलाई निन्द्र कम गराउँदै लान्छ हामीले यो खबर अनलाइनबाट साभार गरेका हौँ इडियु समाचारका लागि चन्द्रमोहन अधिकारी